कार्यक्रम रेडियो स्कुल। अब प्रत्येक दिन बिहान 7 बजेदेखि 10:30 बजेसम्म हाम्रो मालिका एफएम 99 मेगाहर्ज, एफएम रेडियो स्टार 95.3 मेगाहर्ज र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जमा एक साथ कार्यक्रम रेडियो स्कुल। कक्षा 8 का लागि सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। विषय विज्ञान बिहान 8 बजेदेखि 8:30 बजेसम्म। विषय गणित बिहान 8:30 देखि 9 बजेसम्म। विषय अंग्रेजी बिहान 9:15 देखि 9:45 बजेसम्म। कक्षा 9 का लागि एफएम रेडियो स्टार 95.3 मेगाहर्ज। विषय विज्ञान बिहान 7 बजेदेखि 7:30 बजेसम्म। विषय गणित बिहान 7:40 देखि 8:15 सम्म। विषय अंग्रेजी बिहान 8:25 देखि 9 बजेसम्म। कक्षा 10 का लागि हाम्रो मालिका एफएम 99 मेगाहर्ज। विषय विज्ञान बिहान 9 बजेदेखि 9:30 बजेसम्म। विषय गणित बिहान 9:30 देखि 10 बजेसम्म। विषय अंग्रेजी बिहान 10 बजेदेखि 10:30 बजेसम्म। लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसेका विद्यार्थीहरूका लागि यो सुवर्ण अवसर। त्यसैले विद्यार्थी तथा अभिभावकहरू बिहान 7 बजेदेखि बिहान 10:30 बजेसम्म रेडियो खोलेर बस्नुहोस् र अध्ययन गर्नुहोस्। नमस्कार, कार्यक्रम रेडियो स्कुलमा यहाँलाई हार्दिक स्वागत छ। लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहयोगमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की कैलालीद्वारा यस क्षेत्रका विद्यार्थीहरूका लागि शैक्षिक विकासमा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम प्रसारण गरिएको हो। कोभिड-19 का कारण लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसिरहनु परेको अवस्थालाई मध्यनजर गर्दै लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाजले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन बिहान 8 बजेदेखि 10 बजेसम्म विद्यार्थीहरूका लागि तयार गरिएको हो। कार्यक्रममा हामी कक्षा 8 को अनिवार्य विज्ञान, अंग्रेजी र गणित विषयको अध्यापन गराउनेछौँ। अब प्रस्तुत छ कक्षा 8 को गणित विषयको आजको कक्षा। गुड मर्निङ कक्षा 8 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म नेत्र सरको तर्फबाट शुभ बिहानी भन्न चाहन्छु। तपाईँको दिन कस्तो बितिरहेको छ? मलाई लाग्छ राम्रै बितिरहेको होला, राम्रै भइरहेको होला भन्ने लागिरहेको छ। चाँडै स्कुल खुल्ने तयारीमा छ। सायदै सम्भवतः मङ्सिर महिनाभित्र विद्यालय खुल्छ होला भन्ने हामीले आशमा छौँ। अझै 8 र 10 का विद्यार्थी भाइ बहिनीहरू त सधैँ सचेत भइराख्ने पर्छ र सधैँ तयारीका अवस्थामा रहनुपर्छ भन्ने लाग्छ र सायद कहीँ न कहीँ घुम्ती क्लास कुनै न कुनै माध्यममा तपाईँ अध्ययन गरिराख्नु भएको छ। त्यो माध्यममध्ये ती धेरै माध्यममध्ये सबैभन्दा बलियो माध्यम रेडियो स्कुल कार्यक्रम पनि हो र तपाईँले रेडियो स्कुल कार्यक्रम सुन्दै गर्दा नमिलेका हिसाबहरू अलिपछि कार्यक्रम सकेपछि पनि सामुदायिक एफएममा फोन गरेर बेला बेलामा तपाईँले चासो जिज्ञासा लिनुहुन्छ। एकदमै खुसी लाग्छ तपाईँको तत्परता देखेर, तपाईँको चासो देखेर। तपाईँ जति चासो दिनुहुन्छ त्यति हामीप्रति ऊर्जा आउँछ र हामीलाई अझै
पढाउँ लाग्छ र अझै मन आउँछ। ऊर्जाको मेन स्रोत भनेको शिक्षकको मेन स्रोत ऊर्जाको भनेको नै विद्यार्थी हुन् र अभिभावक हुनुहुन्छ। तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको हामी सधैँ आश भरोसामा छौँ र आजको कक्षा 8को विद्यार्थीका लागि सञ्चालन गर्न गइरहेका छौँ। हामी कक्षा 8का विद्यार्थीलाई तयारी अवस्थामा किताब कापी लिएर तयारी अवस्थामा बस्न अनुरोध गर्न चाहन्छु। रेडियो सेटको नजिक अथवा मोबाइल सेटको नजिक कुन माध्यमबाट सुन्दै हुनुहुन्छ, फेसबुक पेजबाट सुन्दै हुनुहुन्छ भने त्यतातिरबाट पनि सुन्दै हुनुहुन्छ भने राम्रो कुरा। अलि पछि म युट्युबमा पनि सुन्छु सर, हेर्छु सर भन्नुहुन्छ भने पश्चिम आवाज युट्युब च्यानलमा पनि तपाईँ जान सक्नुहुन्छ। च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यतातिर पनि नेत्र सर हजुरको चाहिँ फेसबुक आइडी छैन भनेर सोध्नुहुन्छ प्रायले विद्यार्थीहरूले अफलाइनमा। म रेडियोबाट भन्न चाहन्छु नेत्र डाङ्गी भनेर फेसबुक आइडी छ, त्यहाँ पनि तपाईँ एड हुन सक्नुहुन्छ। नेत्र डाङ्गी भन्ने फेसबुक आइडीमा तपाईँ मलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले मलाई यसरी तपाईँले सम्पर्क गर्नुभयो भने फोन कल गरेर पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र स्वयं भेटेर पनि प्रत्यक्ष रूपमा भेटघाट गरेर पनि हामी कुराकानी गर्न सक्छौँ। र कक्षा 8का बारेमा त टेन्सन नलिए पनि हुन्छ, मजासँग सजिलो पेपर आउँछ, गाह्रो छैन। म्याथमा राम्रै पेपर आउँछ र तपाईँले मेहनत गर्नुपर्छ। मेहनत गरेपछि मेहनतको फल मिठो पनि लाग्छ र अर्काको भरमा परीक्षा दिने होइन हामीले, आफ्नै भरमा। बरु 40 ल्याउने, आफ्नो 40 ल्याउने हो, अर्काको 90 भन्दा आफ्नो 40 राम्रो होइन। त्यसैले पढ्ने कुरामा मेहनत आफैले गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। हुन्छ, सुरु गरौँ। हामीले अनुरूपका बारेमा पढिसकेका छौँ। अनुरूपका बारेमा अनुरूपका तथ्यहरू, भूको भूभू तथ्यहरू, सकभू तथ्यहरू, यस्ता तथ्यहरू पढिसकेर अनुरूपका सकेपछि समरूपमा हामीले हिजो सुरु गरेका थियौँ। समरूपमा हामी विशेष गरी समरूप त्रिभुजका सङ्गत कोणहरू बराबर हुन्छन्। ख्याल गर्नुहोला, समरूप त्रिभुजका सङ्गत कोणहरू बराबर हुन्छन् तर भुजाहरू हुँदैनन्। अनुरूपमा सबै सङ्गत कोण पनि सङ्गत भुजा पनि बराबर हुन्छ। अनुरूपमा दुवै कुरा साइड र एङ्गल्स हुन्छ भने यता समरूपमा चाहिँ एङ्गल मात्र हुन्छ। यसरी बुझ्दा हुन्छ। अनि साइड के हुन्छ, साइडको बारेमा भन्नुहुन्छ त सर भनेर भन्नुहुन्छ भने साइडको चाहिँ अनुपातहरू के हुन्छन्, बराबर हुन्छन् अथवा समानुपातिक हुन्छन्। के को, भुजाको सङ्गत भुजाहरू समानुपातिक हुन्छन्, मतलब अनुपातहरू के हुन्छ, बराबर हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू लौ त सुरु गरौँ, लेखौँ, फेरि एकचोटि लेख्नुहोस्। आजको कक्षामा पनि फेरि अलिकति रिभिजन गरौँ थोरै। विशेष गरी लेख्नुपर्ने कुरा अब समानुपातिक भन्ने कुरालाई हामीले बुझ्ने कुरा भने रेसियोहरू बराबर भएको कुरा अब दुईवटा रेसियोहरू बराबर छन् भने समानुपातिक भयो। अब हामीले चाहिँ समरूप भनेर लेखौँ त, समरूप लेखौँ, समरूप त्रिभुज लेखौँ, समरूप त्रिभुज लेखौँ है। त्यसमा अब हामीले के भन्नु पर्यो, समरूप त्रिभुज भनेपछि तलतिर लेख्नु पर्यो सङ्गत भुजाहरू समानुपातिक हुन्छन्। सङ्गत भुजाहरू समानुपातिक हुन्छन्। लेख्नुभयो है। अनि हामीले सङ्गत भुजाहरू पत्ता लगाउने तरिका के को आधारमा पत्ता लगाउँछौँ भने कोणहरूको आधारमा। कोण हेर्छौँ, साइज हेर्छौँ, आकार हेर्छौँ होइन। त्यो हेरेर हामी पत्ता लगाउँछौँ, नापेर हेर्छौँ, करस्पोन्डिङ साइडहरू त्यसरी पत्ता लगाउँछौँ। हामीले 1 नम्बर तपाईँको नाममा छोडेको थियौँ अनि मेरो नाममा 2 नम्बरमा आएको थियौँ, 2 नम्बरमा आएको थियौँ। 2 नम्बरको हामीले क गरेको थियौँ अनि आज हामी 2 नम्बरको ख तपाईँको लागि छोड्दै ग र घतिर जान्छौँ। 2 नम्बरको गतिर तपाईँको ध्यान जाओस्। कक्षा 8का विद्यार्थी भाइ बहिनीहरू, लम्कीचुवा नगरपालिका भन्नाले अझै बाहिरको साथीहरूले बाहिरबाट रेडियो सुन्दै हुनुहुन्छ भने सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको प्रवेशद्वारमै छ लम्कीचुवा नगरपालिका हो। लम्कीचुवा नगरपालिकाले कोभिड-19ले गर्दा घरमै बसेका विद्यार्थी भाइ बहिनीहरूको लागि रेडियो स्कुल कार्यक्रम सञ्चालन गरेको र हामी अहिलेको समयमा गणित विषय पढ्दैछौँ कक्षा 8को सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जको विद्युतीय तरङ्गमा म नेत्रेश्वरको आवाज तपाईँले सुनिराख्नु भएको छ। र अब हामी पेज नम्बर 36 तिर, कक्षा 8को पेज नम्बर 36 क्वेसन नम्बर 2 क भइसकेकोले ख तपाईँलाई छोड्दै ग र घतिर मेरो ध्यान केन्द्रित गर्दैछु आफ्नो। र तपाईँलाई पनि ग नम्बरको प्रश्नको पिक्चर
चित्र बनाउन अनुरोध गरेँ मैले विद्यार्थी भाइ बहिनीहरू। ग को चित्र बनाउनु होला विद्यार्थी मित्र। ग को चित्र अब हेरौँ है। ग मा जाउँ। ग मा पहिला सुरुमा हाम्रो समस्या भनेको मेन पहिला समस्याको पहिचान गरौँ अनि समाधान गरौँ। समस्याको पहिचान भनेको सङ्गत भुजाहरू पत्ता लगाउन गाह्रो। सङ्गत भुजाहरू कसरी पत्ता लाग्छ भनेपछि तिनीहरूको सङ्गत कोणहरू खोजौँ। पहिला कोणहरू खोज्दै गयो भने अनि बल्ल भुजा पत्ता लाग्छ। अब हेरौँ है, हामीले के कुरा दिएको छ भन्ने कुरा पहिला एक्स को मान निकाल्न चाहन्छौँ भने विद्यार्थी भाइ बहिनीहरू मैले हिजो पनि भनेको थिएँ, यो समरूपको हल गर्नलाई, समरूप त्रिभुजको समस्या हल गर्नलाई एउटा अत्याधिक इम्पोर्टेन्ट कुरा के हो भने यदि हामीले कुनै दुईटा रेसियो लगिरहेछौँ, दुईटा भुजाको नाम लिइरहेछौँ भने पहिलोवाला त्रिभुजको लिएछौँ भने बराबरभन्दा उतातिर पनि पहिलोवाला त्रिभुजको माथि लेखेका छौँ भने अर्को बराबरभन्दा उतातिर पनि पहिलोवाला त्रिभुजकै माथि हरमा अंशमा लेख्नुपर्छ, हरको तल लेख्नुपर्छ। मतलब पहिलो माथि ल्याएछौँ भने माथि नै सेम प्रोसेस, दुवैचोटि सेम प्रोसेस फ्लो गर्नुपर्छ है। ल त्यो कुरा भने के भन्ने कुरा हिसाब गरेपछि थाहा हुन्छ। अब लेखौँ, दिएका दुई त्रिभुजहरू, ग को उत्तरमा लेखौँ, दिएका दुई त्रिभुजहरू समरूप छन्। प्रश्नले भने अनुसार है, दिएका दुई त्रिभुजहरू समरूप छन्। दिएका दुई त्रिभुजहरू समरूप छन्। त्यसैले सङ्गत भुजाहरू समानुपातिक हुन्छन्। समानुपातिक हुन्छन्। दिएका दुई त्रिभुजहरू के छन्? समरूप छन्। त्यसैले सङ्गत भुजाहरू समानुपातिक हुन्छन्। समरूप भएकोले समानुपातिक है, उस्तै छ, समरूप समानुपातिक। अब जब समानुपातिक हुन्छन् त त्यसको भन्न खोजेको कुरा के भनेपछि लेख्नुस् त, लेखौँ ल, हेर्नुहोस् है। एक्स भन्नाले कुन पहिलो त्रिभुजको लेख्यौँ हो। अब हामी बराबरभन्दा पहिला पनि पहिलो त्रिभुजकै लेख्नेछौँ। एक्स अपन एक्स को जोडा कसरी पत्ता लगाउने? एक्सतिर एक्स कसको अपोजिट एङ्गल हो? जुनमा सङ्केत दिएको छैन त्यसको अगाडि चुच्चोवालाको अगाडि पछाडितिर छ है। त्यस्तै यहाँ पनि चुच्चोवालाको पछाडितिर के छ? 6 इन्च छ। आइएन भनेको इन्च, 6 इन्च छ। अब एक्स अपन कति लेखौँ? 6 लेखौँ। एक्स को सङ्गत भुजा कुन हो त? 6 हो। एक्स को सङ्गत भुजा 6 हो। त्यसैले एक्स अपन 6 इक्वल्स टु बराबर, मैले एक्स पहिलो त्रिभुजको लेख्यौँ भने बायाँतिरको त्रिभुजको लेख्यौँ भने बराबरभन्दा पहिला पनि बायाँतिरको त्रिभुजबाटै सुरु गर्ने विद्यार्थी भाइ बहिनीहरू। यति हो, हेर्नुहोस्, रङ हुने पनि राइट हुने पनि यहाँनिर यति प्रोसेस तपाईँले फलो गर्नुभयो भने केही पनि टेन्सन लिनु पर्दैन। अब फेरि मैले एक्स चाहिँ पहिलो त्रिभुजको लगेको अनि 6 चाहिँ दोस्रो त्रिभुजको लगेको। त्यसैले एक्स अपन 6 इक्वल्स टु बराबर, अब मैले एक्स पहिलो त्रिभुजको लगेकोले अब हेर्नुहोस् त दुईटै मान भएको हेरौँ। दुईटैतिर त्रिभुजको यस्तो साइड खोजौँ जसको मान दुवै त्रिभुजमा दिएको छ। त्यस्तो सङ्गत भुजाहरू खोजौँ जसको मान दुवै त्रिभुजमा छ, निकाल्नु पर्ने छैन, त्यस्तो खोजौँ। फेरि भने एक्स अपन 6 बराबर, अब हेरौँ पहिलो त्रिभुजमा 24 छ नि, सिधा अगाडि हेर्नुहोस् त, एउटा एङ्गलको सङ्केत गरेको अगाडि 24 को जोडा कति हो त? 8 हो। 24 को जोडा 8 हो। कसरी? एउटा सिङ्गल कोणले सङ्केत गरेको छ, यता पनि सिङ्गल कोणले अगाडितिर देखाइएको छ। त्यसो भए त के भयो? एक्स अपन 6 इक्वल्स टु 24 अपन 8। एक्स अपन 6 बराबर 24 अपन 8। एक्स अपन 6 बराबर 24 अपन 8। एक्स पनि बायाँवाला त्रिभुजको, 24 पनि बायाँवालाको। अब तलतिर 6 पनि दायाँ त्रिभुजको हो, 8 पनि दायाँ त्रिभुजको हो। यसरी मिलाउनुहोस्, तल तल दायाँ पर्यो,
माथि माथि बायाँ पर्यो, अंशमा बायाँ हरमा दायाँ, यसरी हामीले मिलाउनु पर्छ है। अब हामीलाई क्रस मल्टिप्लाई गर्न पनि आउँछ, काट्टकुट्ट गर्न पनि आउँछ होइन, क्यान्सल गर्न पनि आउँछ। हर अंशमा समस्यै छैन। 8 तिया 24, 3 बच्यो। हेर्नुहोस् त 8 तिया 24, 3 बच्यो। यता बचेको छ x बराबर 3 इन्टु यताको 6 गरी इन्टु गरिदिनुहोस्। 3 इन्टु 6, तलको 6 थियो नि के अरे अपनको, त्यो मल्टिप्लाईमा गइहाल्यो। x बराबर 3 इन्टु 6 कसरी भयो? 6 यताको 6 उतातिर गएको छ, अनि 3 कसरी भएको छ? 8 तिया 24, त्यसले 3 भएको हो। त्यसले 6 तिया 18 अथवा 3 छका 18, 6 तिया 18। x को मान 18 इन्च भयो। आइएन x को मान 18 इन्च भयो है। x को मान निक्ल्यो, देयरफोर x बराबर 18 इन्च आयो। अब जाउँ y को मानको लागि, y को मानको लागि जाउँ। त्यसको लागि पनि अब y निकाल्नु छ भने y वाला दायाँतिरको हो, दायाँतिरको त्रिभुजको मान पहिला लेख्दैछौँ, त्यसैले बराबर भन्दा उतातिर पनि दायाँ त्रिभुजकै मान माथि लेख्छौँ। अब मैले y लेख्दैछु भने y को जोडा कुन होला? कसरी थाहा पाउने? y त दुईटा एङ्गलको सङ्केत दिया, दुईटा लाइनले काटेछ नि कोण, त्यसको अगाडि छ y। त्यसैले यता पनि दुईटा एङ्गलले काटेको कोण कुन हो? 21 हो। गुड, 21 इन्च हो। त्यसो भए y को जोडा 21 भइहाल्यो। कसरी पत्ता लगाएँ मैले? कोणलाई दुईटा लाइनले काटेको छ, त्यसको अगाडितिर y छ। अर्को त्रिभुजमा नि कोणलाई दुईटा लाइनले देखाएको छ, त्यसको अगाडि 21 छ। यसरी हेर्दा के भयो त? y का मुनि y अपन 21 बराबर y अपन 21 बराबर, अब y त के हो? दायाँ त्रिभुजको हो। मैले दायाँ त्रिभुजको लेख्नुपर्ने हुन्छ। त्यसैले के लेखौँ त? मान दिएको मान के हो त? 18 र 24 हो। 18 भन्छु 8, y अपन 21 बराबर 8, y तिरको त्रिभुज लगेँ, 8 अपन 24, y अपन 21 बराबर 8 अपन 24। अब हेर्दाखेरि यसलाई पनि काट्टकुट्ट गरौँ, के हुँदो छ निकालौँ। y बराबर 8 तिया 24, तल बच्यो कति? 3, तर माथि के भयो? 21 गइहाल्यो। यताकोतिरको 21 भागमा भएको 21 माथि गयो, क्रस मल्टिप्लाई भयो। 21 माथि गइहाल्यो 8 भएको ठाउँमा, तर 8 तिया 24, 8 कटिहाल्यो। 21 भागा 3 बच्यो, फेरि 7 तिया 21, y बराबर 7 इन्च। y बराबर 7 इन्च आयो है। y बराबर 7 इन्च आयो। अब तपाईले x को मान पनि निकाल्यौँ हामीले, y को मान पनि निकाल्यौँ। पहिला कसरी निकाल्ने? सङ्गत भुजाहरू निकाल्न सक्नु। सङ्गत जोडा के? जोडा भुजाहरू। यसको जोडा कुन हो भने पत्ता लगाउने तरिका के? त्यसको कोण हेरेर पत्ता लगाउँछौँ हामी, कोण हेर्छौँ है। कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरू, सामुदायिक रेडियो 104.7 मेगाहर्ज सुन्न नबिर्सनु होला यो समयमा। र म नेत्र सर म्याथ विषय लिएर आउनेछु। र विद्यार्थी भाइ बहिनीहरू, लम्कीचुवाका विद्यार्थी भाइ बहिनीहरू, लम्कीचुवा नगरपालिकाका विद्यार्थी भाइ बहिनीहरू, विशेष गरी तपाईका लागि, तपाईलाई लक्षित गरेर लम्कीचुवा नगरपालिकाले यो कार्यक्रम सञ्चालन गरेको हो, रेडियो स्कुल कार्यक्रम। र तपाईले बुक खोलेर बस्नु पर्यो, पढ्नलाई तयार हुनु पर्यो, लेख्नलाई रेडी हुनु पर्यो। अभिभावकज्यूले पनि तपाईले सहयोग गरिदिनु होला है। अब हामी सुरु गरौँ 2 को घ। 2 को घ मा जाउँ है। 2 को घ मा कस्तो मजाको क्रस भएर देखाएको छ। क्रस जेड जेड, दुईटा जेड, उल्टो जेड सुल्टो जेड मिलेर बनेको जस्तो देखिन्छ, अथवा माथि सानो ट्रायङ्गल तल सानो ट्रायङ्गल छ। यस्तो क्रस भएर बनेको बेला सङ्गत भुजाहरू पनि क्रसमा हुन्छन् है। यस्तो क्रस भएको बेला सङ्गत जोडा भुजाहरू पनि क्रसमा हुन्छन् है।
मतलब अब हेरौँ है, यहाँ समानान्तर रेखा किन दिएको छ? समानान्तर रेखा दिन बित्तिकै एकान्तरण कोण हुन्छ। यताको डी एङ्गल ए एङ्गलसँग बराबर, मतलब 60 एमा छ, 30 डिग्री बीमा हो। अनि बिचको एङ्गल त भर्टिकल्ली अपोजिट एङ्गल शीर्षाभिमुख कोण भएकोले बराबर भयो। यसरी हेर्दा अब कोणको आधारमा हामीले पत्ता लगाउने हो है। कोणको आधारमा हामीले पत्ता लगाउन गइरहेका छौँ। यता 60 हैन, हैन, यता 30 कतातिर? बीतिर 60, यतिर हामीले यसरी लेख्यौँ अनि बल्ल हामी सक्छौँ है। अब 3 र 6 एबी र सिडी दिएको मान हो है, 3 र 6 दिएको छ। अब हामी यसका हिसाब गर्न सुरु गर्छौँ। लेखौँ त, दिएका दुई त्रिभुजहरू, दुईवटा त्रिभुज त पत्ता लगाइहाल्नुहुन्छ के हुन्? एइबी र इसिडी हुन् नि। दिएका दुई त्रिभुजहरू समरूप छन्। दिएका दुई त्रिभुजहरू समरूप छन्। दिएका दुई त्रिभुजहरू समरूप छन्। त्यसैले संगत भुजाहरू समानुपातिक हुन्छन्। संगत भुजाहरूको नाप समानुपातिक हुन्छ। संगत भुजाहरू समानुपातिक हुन्छ। संगत जोडा भुजाहरू अब समानुपातिक भनेको रेसियो बराबर। अब हामी जाउँ, दिएको मान हामीले अब मास्टर कीमा युज गर्ने के? 3 र 6। 3 र 6 दिएको मान हो। 3 को जोडा 6 को, र 3 को संगत भुजा कुन हो त? 6 हो। एबी को संगत भुजा सिडी हो। चित्रमा हेर्दै हुनुहुन्छ तपाईँले पक्कै पनि। पेज नम्बर 36 मै छौँ हामी अहिलेसम्म। र अब यसको सोलुसन गरौँ। यसको सोलुसनको लागि विद्यार्थी भाइ बहिनीहरू के गरौँ? एक्स को मानतिर जाउँ पहिला। ल, तपाईँको भनाइअनुसार एक्सकै मानमा जाउँ। एक्स हेरौँ त। अब एक्स को जोडा, एक्स कसको अगाडिको हो? एक्स हामीले तलतिर लेख्दैछौँ, तलतिरको ट्रायङ्गल हो नि त, तलतिरको त्रिभुजको। एक्स 30 डिग्रीको अगाडि छ, हो कि होइन? एक्स 30 डिग्रीको अगाडि छ। त्यसैले मैले एक्स अपन अब कति लेख्ने त? अर्को त्रिभुजको हो। 30 डिग्रीको अगाडि कुन हो भनेपछि कति हो त? 1.5 सिएम हो। एक्स अपन 1.5 लेख्नुहोस्। एक्स अपन 1.5 इक्वल्स टु एक्स अपन 1.5 किन लेख्यौँ? हेर्नुहोस् त, यतातिरको कोण उतातिर बराबर है। एक्सको त्यही लाइनमा हुन्छ। एक्स त्यही लाइनमा, एक्स लेखेकै लाइनमा 1.5 छ है, त्यही रेखामा। त्यसरी पत्ता लगाउँदा पनि हुन्छ। अर्को तरिका के भन्दै? 30 डिग्रीको अपोजिट एङ्गल एक्स हो, अपोजिट साइड एक्स हो। 30 डिग्रीको अपोजिट साइड एक्स हो। त्यसै गरी अर्कोको पनि 30 डिग्रीको अपोजिट साइड 1.5 छ। सर अर्कोमा त 30 डिग्री छैन सर, कसरी भयो? मैले यताको 30 उतासँग बराबर हुन्छ। समानान्तर रेखालाई एउटा छेदकले काट्दा छेदकको हैन दुवैतिर अनासन्न परेका भित्री एक कोणहरू के हुन् त? एकान्तर कोण हुन् भन्ने परेका थियौँ। यता 30 भइलेको माथि पनि 30 लेख्यौँ है। एक्स अपन 1.5 बराबर एक्स जुन त्रिभुजबाट लगाएको थियौँ त्यहीँबाट सुरु गर्छौँ फेरि अर्को बराबर भन्दा उता पनि। एक्स अपन 1.5 बराबर मैले तलतिरको त्रिभुज लगाएको थिएँ, त्यसले 6 लगेँ। अपनमा 3 लेख्नु पर्यो। 6 को जोडा कति त? 3। एउटा मान चाहिँ एउटा रेसियो निकाल्नु पर्ने लग्छौँ। एउटा रेसियो चाहिँ दिएको लग्छौँ, दिएको मान जसमा निकाल्नु पर्ने छैन। एउटा रेसियो निकाल्नु पर्ने, अर्को रेसियो चाहिँ दिएको वाला लग्छौँ। त्यसरी जोडा बनाउँछौँ है। अब हेरौँ, एक्स अपन 1.5 बराबर 6 अपन 3। अब यसलाई के गरौँ? क्रस मल्टिप्लाई गरौँ फ्री। अब हेरौँ, एक्स इक्वल टु 1.5, यो 3 दुना कति भयो? 3 दुना 6, 3 दुना 6। अब 2 बच्यो, 1.5 इन्टु 2, 1.5 इन्टु 2। यदि पोइन्ट नभइदिएको भए कति हुन्थ्यो? 15 दुना 30 हुन्थ्यो। अब पोइन्ट भएकोले 3.0 भनेको 3। अब आयो 3 सिएम।
x को मान कति आयो त 3cm। हामीले के लेख्यौँ x अपन 1.5 बराबर 6/3। अब के गरौँ 3 2 जा 6 गऱ्यौँ x इक्वल टु 1.5 इन्टु 2 गऱ्यौँ। 1.5 इन्टु 2 भने कति त 3। दुईटा आधा डेढ डेढ मिल्यो भने 3 हुन्छ। हामीले पढेछौँ दुईटा डेढ डेढ प्लस बराबर 3। अब y को मानतिर तपाईँको ध्यान, यो हामीले x बराबर 3cm निकालिसकेपछि अब तपाईँको ध्यान y तिर जान लाग्छु म। y तिर y अब माथितिर छ, y को मान माथितिरको ट्रायङ्गलमा छ। y लेखेको माथितिर छ भने अब दोस्रोतिर पनि y को मान माथिबाट लेख्छौँ, मतलब माथिको के छ 3 लग्छौँ। अब y अपन y को दुटा कति 4cm। कसरी y 60 डिग्रीको अगाडि हो अनि 4cm पनि 60 डिग्रीको। अर्को तरिका y पनि त्यही रेखामा छ 4 पनि त्यही रेखामा छ, त्यसरी बुझ्यो भने भयो है। y अपन 4 इक्वल्स टु बराबर y के छ माथिको त्रिभुज हो, मैले 3/6 लेख्नु पर्यो। माथि 3 छ, तलको त्रिभुजमा 6 छ। एउटा निकाल्नु पर्ने मान लग्छौँ रेसियो, अर्को पत्ता लगाउनु पर्ने रेसियो लग्छौँ। रेसियोहरू के हुन्छ बराबर हुन्छन्, त्यसलाई समानुपातिक भन्छन्। y अपन 4 बराबर 3/6 मतलब अब के भयो त 3 2 जा 6 अपनमा 2 बच्यो, 4 माथि गर्ने भयो 4/2 भयो। अनि यसलाई गर्दा 2 2 जा 4 2cm आयो। यसरी लेख्यो नि भयो। अर्को तरिका पनि छ, y बराबर 4 लाई 3 सँग इन्टु गर्नु पर्यो क्रस गरेर। 4 तिया 12 भयो, अपनमा 6 को 6 छ, 6 दुना 12 हुन्छ। त्यसो भए एउटा x चाहिँ 3 y चाहिँ 2। अब क्वेसन नम्बर 2 सकियो, क्वेसन नम्बर 2 पनि सकियो। एन्सर 3 र 2 निकाल्दै क्वेसन नम्बर 2 सकेर 3 तिर अब हाम्रो ध्यान 3 तपाईको लागि मैले होमवर्कको लागि छोडेँ, म 4 तिर विचार गर्छु है। म 4 तिर जान चाहन्छु विद्यार्थी भाइ बहिनीहरू। 4 मा तपाईलाई लग्न चाहन्छु कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरू। पेज नम्बर 37 मा जाउँ है। 37 पेज नम्बरमा जाउँ त, पेज नम्बर 37 तिर जाउँ। निकै सजिलो प्रश्न छ। 3 तपाईको लागि छोडे, 3 र 4 एउटै हो। 3 गर्नुभन्दा 4 गर्दा तपाईलाई राम्रो होला। अझै परीक्षाको लागि पनि महत्त्वपूर्ण अनि बुझ्न पनि सजिलो छ, गाह्रो पनि छैन है। केही गाह्रो छैन, मजासँग रमाउँदै रमाउँदै म्याथका हिसाबले लेख्न सकिन्छ। तपाईले अहिले गाह्रो मान्दै जानु भने त झन माथि गयो झन गाह्रो मान्नुहुन्छ। कोहीलाई सगरमाथा, हामी धेरैलाई सगरमाथा चढ्न गाह्रो लाग्छ। कसले सगरमाथा विश्वमा रेकर्ड कायम गरिसक्यो, धेरै पटक चढेर दर्जनौं पटक चढिसक्यो सगरमाथा हैन। अब त्यही चिज कसलाई गाह्रो छ कसलाई इजी छ, तरिका नथाहा पाएर त हो नि, प्र्याक्टिस नभएर त हो नि, साधन स्रोत नभएर त हो नि, मनोबल नभएर त हो नि हैन। त्यसैले म्याथमा पनि के त धेरैलाई गाह्रो लाग्छ, कमलाई सजिलो लाग्छ। तर के सजिलो लाग्ने तरिका जसलाई सजिलो लाग्छ ती सबै आइडियाहरू हामीसँग भइदिएपछि हामीलाई पनि सजिलो लागिहाल्छ। हामीले पनि उनीहरुकै रुल्स फलो गर्ने हो। ल अब हामी 4 नम्बरको चित्रतिर जाउँ है विद्यार्थी मित्र। 4 नम्बरको चित्र बनाउनुस् त कपी भित्र। ल हेरौँ, चित्र बनाउँदै हुनुहुन्छ है। 4 को चित्र एउटा त्रिभुज छ। त्रिभुजको ठुलो त्रिभुजको बीचमा एउटा समानान्तर रेखा आधारसँग समानान्तर हुने गरी एउटा रेखा तानिएको छ। एउटा ठुलो त्रिभुजमा आधारसँग समानान्तर हुने गरी बिचैबाट एउटा अर्को रेखा तानिएको छ। 4 नम्बर पेज नम्बर 37। 4 37 भनेपछि 4 3 र 7 3 र 7 7 बाट 3 गर्नुहुन्छ 4। क्वेसन नम्बर 4 रमाइलोको लागि हल्का है। अब हामीलाई के भनेछ, दिएको त्रिभुजमा दिएको चित्रमा यदि BC प्यारालल DE र एंगल CED बराबर 30 छ भने कमा त्रिभुज ADE सिमिलर ABC देखाओ भनेछ।
यो दुईटा के हुन् भनेर देखाऊ भनेको छ पहिला। यी दुईटा अनुरूप के समरूप त्रिभुज हुन् भनेर प्रमाणित गर भनेको छ है। त्यसै गरी DE को मान निकाल भनी भनेको छ। DE को मान निकाल भनेको छ। DE को मान निकाल पनि भनेको छ है। DE को मान निकाल भनेको छ। भयो। त्यसै गरी अब हेरौँ त समरूप त्रिभुज प्रुफ गर्नलाई डी को मान निकाल पनि भनेको छ। एंगल ACB को नाप पनि निकाल भनेको छ। तीनटा क्वेशन सोधेको छ। तीनवटा कुरा छ। पहिलो यो समरूप हो भनेर प्रमाणित गर भनेको छ। समरूप हो भनेर प्रमाणित गर भनेको छ। पहिलो कुरा यो निकाल्नु छ। दोस्रोमा के भनेको छ। दोस्रोमा हामीलाई DE को मान निकाल भने एउटा साइडको मान निकाल्नु छ। तेस्रोमा हामीले एंगल ACB को मान निकाल भन्छ। एंगल ACB को मान निकाल भनेको छ है। ल हेरौँ त। अनि एंगल ECD पनि दिएको छ। एंगल ECD को मान पनि दिएको छ। एंगल ECD को मान 30 डिग्री दिएको छ। अब हामीले विद्यार्थी भाइ बहिनी पहिला सुरुमा समरूप हुनुपर्छ। समरूप हुनलाई के तथ्य चाहिन्छ भनेपछि समरूप त्रिभुजका तीनवटै कोणहरू संगत कोणहरू, समरूप त्रिभुजका संगत कोणहरू बराबर हुन्छन्। समरूप त्रिभुजका संगत कोणहरू बराबर हुन्छन्। भुजाहरू चाहिँ अनुपातमा हुन्छन्। कोणहरू चाहिँ के हुन्छन् बराबर हुन्छन्। मतलब को तथ्यबाट हामी समरूप त्रिभुज हो भनेर प्रमाणित गर्न सक्छौं। कोणबाट। अब त्यसको लागि हामीलाई समानान्तर रेखा दिएको छ। समानान्तर रेखा दिने बित्तिकै समानान्तर रेखाको एउटा माथि एउटा तल छेदकको एकैतिर परेका अनासन्न कोणहरूलाई के भन्छौं संगत कोण भन्छौं। हेर्नुस् है। अब हामीले तीनवटै कोण बराबर देखाउनु छ। कुन कुन त्रिभुजको लेख्दै जाउँ है। ल विद्यार्थी भाइ बहिनी हामी यो कुरा लेखौँ त। ल हामीले दुईटा त्रिभुजमा हामी के लेख्छौँ त्रिभुजमा खोज्दै छौँ है। एक नम्बरमा लेखौँ एंगल A इक्वल्स टू एंगल A। एंगल A बराबर एंगल A किन लेखेँ। ठुलो त्रिभुजको पनि त्यो एंगल A हो। सानो त्रिभुजको पनि एंगल A हो। किन बराबर भयो त यो के तथ्य भयो। को लेखौँ ब्रैकेटमा। मतलब एंगल A बराबर एंगल A ब्रैकेटमा को लेखौँ। अनि त्यसको पछाडि कारण के लेखौँ भनेपछि के कारणले भयो भनेर त्यो कारण के लेखौँ साझा कोण भएकोले। साझा कोण भएकोले यो पहिलो भयो है। को भने हामीले कुन तथ्यबाट प्रमाणित गर्न गइरहेका छौँ कोण। त्यसैले पहिलो कोण पत्ता लाग्यो बराबर भएको दुई त्रिभुजमा। कुन त्रिभुज माथिको सानो त्रिभुज एउटा ठुलो त्रिभुज ABC त्रिभुज ADE त्रिभुज। ABC र ADE लाई हामीले समरूप देखाउने प्रयास गर्दैछौँ। त्यो प्रयासमा पहिलो खुट्कीलाई हामीले पार गरिसकेका छौँ। पहिलो स्टेपमा हामीले के लेख्यौँ एंगल A बराबर एंगल A लेख्यौँ। त्यो कुन तथ्यले कोण भएको कारणले। अब हामीले अर्को तथ्य लेखौँ। त्यसकै 2 नम्बरमा गराउँ। त्यसकै 2 नम्बर भर्खर एउटा कोण भयो। अब हेर्नु है एंगल B सँग एंगल D बराबर। एंगल B सँग एंगल D बराबर। एंगल B सँग एंगल D यो पनि कोण हो। एंगल भनेको कोण। एंगल B सँग एंगल D बराबर। कारण के संगत कोण भएकोले समानान्तर रेखा छन्। अनि छेदक हो त्यो काट्ने AD चाहिँ छेदक हो। अनि एउटा माथि छ एउटा तल छ। एंगल B माथि एंगल D तल मानौँ। त्यसलाई के भन्छौँ हामीले के गरौँ एंगल B बराबर एंगल D त्रिभुजको हेर्दै छौँ नि त। त्यसैले एंगल B बराबर एंगल D के भयो त संगत कोण। अघि साझा कोण अहिले संगत कोण हामीले पढिसकेका छौँ यसअघि संगत कोणको बारेमा। तेस्रो नम्बरमा पनि जाउँ। एंगल C
इक्वल्स टु एङ्गल ई। हामीले एबिसी ट्रायङ्गलमा एङ्गल सी लगायौँ, एबिसी ट्रायङ्गलको एङ्गल बी लगायौँ है, त्यो थाहा पाउनु होला। एङ्गल सी बराबर एङ्गल ई, यो पनि कारण के माथिको जस्तै कोण भयो, यो को लेखौँ, अनि कारण के माथिको जस्तै अथवा सङ्गत कोण लेखौँ, सङ्गत कोण लेखौँ। म पनि लेख्दैछु विद्यार्थी भाइ बहिनीहरू तपाईँलाई, ताकि मैले भनेको कुरा तपाईँलेसँग स्पिड मिल्छ कि मिल्दैन भनेर मैले लेख्दै चेक गर्दै गएको छु। अब यसकै अब के कारणले प्रुभ भयो त, अब कुन कुन त्रिभुज भयो त, त्रिभुज लेखौँ, त्रिभुज एबिसी सिमिलरको सङ्केत त्यहाँ छ, हेर्नुहोस् त, मतलब समरूपको सङ्केत छ, यास जस्तो, स्लिपिङ यास जस्तो। त्रिभुज एबिसी समरूप त्रिभुज एडिई, कारण के को तथ्यबाट को तथ्यबाट हामीले एउटा काम सक्यौँ। एउटा काम के सक्यौँ त, को तथ्यबाट के निक्लियो, यसको समरूप हो भने प्रमाणित भइसक्यो। अब समरूप हो भने प्रमाणित भइसकेपछि हामी के गरौँ भनेपछि अब अर्को काम गरौँ, डी को मान निकालौँ। ल थोरै समय छ, डी को मान निकालौँ त। के लेखौँ अब, समरूप भुजाहरू, समरूप त्रिभुजका सङ्गत भुजाहरू समानुपातिक हुन्छन्, लेख्नुहोस्। समरूप त्रिभुजका सङ्गत भुजाहरू समानुपातिक हुन्छन्, समानुपातिक हुन्छन्। निकाल्नु पर्ने डिई हो, निकाल्नु पर्ने डिई हो, त्यसले डिई लेखेँ मैले माथि। अब लेखौँ डिई अपनमा, डी को जोडा कुन हो तपाईँलाई सोझै भन्न सक्नुहुन्छ, डी को जोडा 7.2 हो, डी को जोडा 7.2 हो, सङ्गत भुजा डी को जोडा 7.2 भइहाल्यो। त्यसै गरी दिएको मान दिएको वाला हेरौँ, डिई कहाँ छ, ठुलो त्रिभुज हो नि, डिई त ठुलो त्रिभुज भने ठुलो त्रिभुजको लम्बाइ कति छ, एउटा कुनै साइडको लम्बाइ हेर्नुहुन्छ 6 र 4 छ, 6 र 4 लेखौँ, 6 + 4 अपनमा, त्यसकै सङ्गत कुन हो त, 6 हो, 6 लेखौँ, 6 + 4 फेरि लेखौँ है, डिई अपन 7.2 सङ्गत कोण के अरे भुजा भयो, त्यसपछि बराबर। अब हामीलाई ठुलो त्रिभुजको लम्बाइ चाहियो कुनै साइडको, त्यो भनेको 6 र 4 जोडौँ त 10 हुन्छ, 6 + 4 अपन त्यसकै सानो त्रिभुज, त्यसकै सङ्गत कोणको सङ्गत भुजा एसी, त्यो भनेको 6 हो, 6 + 4 अपनमा 6। फेरि डिई बराबर 10 भयो, 6 4 कति भयो 10, डिई बराबर 10 × 7.2, यताको 7.2 उता गएर क्रस भयो, 10 बराबर 7.2 भागा 6। 10 लाई 7.2 ले गुणन गर्दा 72 आउँछ, पोइन्ट हट्छ। डिई बराबर 72 भागा 6। अब के हो, भाग गरौँ त, 6 ले 72 लाई भाग गर्दा 12 को 12, 6 का 72, त्यसपछि डिई बराबर कति आयो त, 12 सिएम आयो। अब फाइनलमा छौँ, लास्टमा छौँ, डी बराबर 12 सिएम आइसकेपछि अब कोण पनि निकाल्नु छ, कोण लेखौँ त, एङ्गल एसिबी निकाल्नु छ, एङ्गल एसिबी लेखौँ, एङ्गल एसिबी बराबर एङ्गल सिइडी, एङ्गल एसिबी बराबर एङ्गल सिइडी बराबर 30 डिग्री, बराबर 30 डिग्री। अब दुईटा कारण मध्ये जुन लेख्नुहुन्छ तपाईँको चोइस, एउटा दुईटा कारण के, सङ्गत कोण भन्नुहोस् अथवा सङ्गत के सङ्गत कोण भन्नुहोस् अथवा समरूप त्रिभुजका सङ्गत कोणहरू लेख्नुहोस्, बराबर हुन्छन्। समरूप त्रिभुजका सङ्गत कोणहरू बराबर हुन्छन्, कुन सहिलो लाग्छ, समरूप त्रिभुजका सङ्गत कोणहरू बराबर हुन्छन्, कारण लेख्यो नि भयो, सङ्गत कोण भएकोले लेख्दा पनि भयो। दुईटा सङ्गत कोण हुने त, यी समानान्तर रेखा भयो दुईटा, त्यो रेखाको एउटा माथि छ एउटा तल छ, हेर्नुहोस् त, समानान्तर रेखाको एउटा बाहिर एउटा भित्र, अनि छेदकको भित्र एकैतिर छन्, यो कोण छ एउटा 30 छ, अर्को पनि 30 हुन्छ, त्यसैले चाहिँ के भयो त, एङ्गल एसिबी बराबर एङ्गल सिइडी बराबर 30 डिग्री। सो विद्यार्थी भाइ बहिनीहरू
आजको समय निर्धारित समय सकिसकेको छ। भोलि फेरि यही समयमा म म्याथ विषय पढाउन, म्याथ सब्जेक्ट पढाउनको लागि कक्षा 8 को शिक्षण गराउनको लागि नेत्र सर आउनेछु। तबसम्मको लागि टेक्निसियन मित्रलाई विशेष धन्यवाद दिँदै 104.7 मेगाहर्जबाट मेरो आवाज आजको लागि बिट हुन्छ। भोलि फेरि भेट हुन्छ। नमस्कार। आदरणीय श्रोता, तपाईले सुन्नुभयो कक्षा 8 को अनिवार्य गणित विषयको आजको कक्षा। लम्कीचुवा नगरपालिका संघको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन तपाईले यसै समयमा सुन्दै आइरहनु भएको छ। भोलि नयाँ कक्षाका साथ उपस्थित हुनेछौं। आजका लागि कार्यक्रम रेडियो स्कुलबाट हामी सबै बिदा हुन्छौं। नमस्कार।